Hey guys, welcome back to my YouTube channel and I hope everybody is finally सबजना सन्चै सुबिस्ता हुनुहुन्छ होला र आजको यो भिडियोमा चाहिँ हामी प्रोग्रामिङ रिलेटेड कोडिङ रिलेटेड या कुनै हामी वेबसाइट डेभलपमेन्ट या वेब डिजाइनिङ रिलेटेड भन्दा पनि आज चाहिँ हामी अलिकति नेटवर्किङलाई फोकस गरेर चाहिँ त्यसको बारेमा चाहिँ म भिडियो बनाउँदै छु है। सो खासमा के छ भन्दा अब टेक रिलेटेड भनेपछि अब नेटवर्किङ पनि पर्छ, त्यसमा सफ्टवेयर डेभलपमेन्ट पनि पर्छ, वेब डिजाइनिङ पनि पर्छ, वेब डेभलपमेन्ट पनि पर्छ, कुनै पनि रिलेटेड अब सायद कम्युनिकेसनको बारेमा टेलिकम्युनिकेसनको बारेमा पनि पर्न सक्ला हैन। अब डिजिटलको कुराहरू मतलब डिजिटाइजेसन मतलब डिजिटल मार्केटिङको कुरा पनि पर्न सक्ला हैन। जे पनि सक्ला मतलब जति यो टेक रिलेटेडहरुमा पर्ने कुराहरुको सबै टपिकहरु चाहिँ म त्यसको बारेमा चाहिँ म भनौं न त्यसको बारेमा चाहिँ म भिडियो बनाउने मेरो भनौं न प्यासन हो, मेरो काम हो हैन, मेरो एउटा एम्बिसन हो। एम्बिसन भन्दा पनि मतलब मेरो मोटिभ र प्यासन हो भनौं न। सो त्यही हो, ढिला नगरिकन के गर्छु भन्दा म एउटा फिङ भन्ने एउटा जुन के भन्छ एउटा एप्लिकेसन नै भनौं न हैन, नेटवर्क मोनिटरिङ गर्ने र डिभाइसहरुलाई ब्लक गर्ने एप्लिकेसन एउटा अथवा सफ्टवेयर भनौं या टुल भनौं हैन, जे भन्दा पनि भयो हैन। सो यसको लागि पनि मल्टिपल प्लेटफर्महरुको लागि चाहिँ हामीले युज गर्न सक्छौं, जस्तै डेस्कटप एप्लिकेसनको लागि अनि यो रास्पबेरी पाईहरु भयो, यो धेरै कुराहरु छ जस्तै गुगल प्ले अब एप्पलको लागि छुट्टै छ हैन। सो अब तपाईको एउटा रेस्पेक्टिभ अब तपाई एन्ड्रोइड चलाउनुहुन्छ भने तपाईले obviously गुगल प्लेमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अनि आइफोन छ तपाईसँग एप्पलको प्रोडक्ट छ मोबाइल या आइफोन छ भने तपाईले एप्पल के भन्छ एप स्टोरबाट तपाईले गर्न सक्नुहुन्छ। सो यही कुरा छ हैन। सो म फिङको अफिसियल वेबसाइटमा म एक्सप्लोर गर्छु अनि त्यसपछि म तपाईहरुलाई स्टेप बाइ स्टेप प्रोसिडर हैन स्टेप बाइ स्टेप म तपाईहरुलाई सबै यसको बारेमा भन्छु। सो म्यानेजर होम नेटवर्क लाइक अ प्रो डे अब यस्तो छ फिङ अब युज गर्नुपर्ने कारण के छ त, जस्तै अब हामीले राउटर पनि त युज गर्न सक्छौं, राउटरमा पनि त हामीले सबै कुराहरु गर्न सक्छौं हैन। हामीले पासवर्ड चेन्ज गर्न सक्छौं, हामीले नेटवर्क कतिजना मान्छेहरुले युजरहरु चाहिँ त्यहाँ मतलब हाम्रो वाइफाईहरु युज गरिराछ, कतिजनाले चाहिँ कुनलाई चाहिँ मैले ब्लक गर्नुपर्ने म्याक फिल्टर यो जति कुराहरु छ के छ धेरै कुराहरु छ। अब म पनि त्यस्तो नेटवर्किङ एक्सपर्ट त हैन, मैले आईटी फिल्डको भए पनि म एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ नि त, आईटी डिपार्टमेन्टकै भए पनि कम्प्युटर भनौं न कम्प्युटर आईटी नै पढे पनि कम्प्युटर सफ्टवेयर कै सम्बन्धी पढे पनि नेटवर्किङ भनेको छुट्टै हुन्छ, साइबर सेक्युरिटी छुट्टै हुन्छ। एउटा यस्तो भन्नु खोजेको हैन म आईटी सेक्टरको हो, कम्प्युटर सब्जेक्ट एउटा फ्याकल्टीको एउटा सब्जेक्ट लिएर पढे हो। बट कस्तो हुन्छ भने हरेक चीजको पनि त एउटा त्यहाँभित्र पनि त धेरै डिपार्टमेन्ट हुन्छ नि त, नेटवर्किङको हुन्छ, सफ्टवेयर डेभलपमेन्टको हुन्छ, वेबसाइट डेभलपमेन्टको हुन्छ, वेब डिजाइनिङ हुन्छ या अथवा युआई युएक्स डिजाइनिङ हुन्छ, अनि टेलिकम्युनिकेसन हुन्छ, साइबर सेक्युरिटी हुन्छ, अनि त्यसपछि के छ अरु पनि छ धेरै कुराहरु छ। अब त्यो कुरालाई अब के भन्छ हाम्रो त्यो सबै धेरै कुरा छ, अब सोच्न थाल्यो भने के हुन्छ हैन। सो त्यो कुराहरु त्यस्तै हो, अहिलेको लागि म त्यो कुरामा फोकस गर्दिन लाइक आई सेड हैन। जुन यो फिङ भन्ने हाम्रो टुल छ मैले त्यही भने अब जस्तै अब यस्तो छ कि मेन कुरा यो हामी किन युज गर्ने भनेर म तपाईहरुलाई किन भन्छु भन्दाखेरि चाहिँ हैन, अब यो अलिकति ट्रस्टवर्दी पनि छ हैन, अब यो रिलायबल छ एउटा कुरो। अनि अर्को कुरा अब यहाँ देख्न सक्नुहुन्छ 100,000 मिलियन 10 मिलियन 15 मिलियन स्क्यान्स मन्थली भनिरहेको छ। अब 24 मिलियन रेजिस्टर्ड युजर भने चाहिँ 2 करोड लगभग 40 लाख जना मान्छेले रेजिस्टर गरेर मतलब यो ट्रस्टवर्दी भएरै रिलायबल भएर त यतिजना मान्छेले रेजिस्टर गरेको होला, यतिजनाले स्क्यान गरेको होला नि त हैन। सो अब भनौं न जस्तै तपाईलाई अब यो राउटरमा भन्दा अलिकति अझै युजर एक्सपिरियन्स अझै अलि राम्रो हुन्छ भने अलिकति तपाईलाई इन्टरफेसले पनि राम्रो, यसको इन्टरफेस पनि अलि राम्रो, अलिकति अझै डिटेल वे हुन्छ, अलिकति हामीलाई इजी टु युज हुन्छ, अलिकति भनौं न इजी टु युज हुन्छ या प्लस अब अलिकति कन्भिनियन्ट हुन्छ या अथवा इन्ट्युटिभ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ युज गर्ने भनेर भन्नु खोजेको। सो गेट स्टार्टेड गर्दिन्छु म सुरुमा, त्यसपछि साइन विथ गुगल गरौँ। अब अलरेडी मैले डाउनलोड गरिसकेको छु त्यही भएर मलाई जरुरी छैन डाउनलोड गर्नको लागि हैन। अब यदि मैले त्यो के भन्छ डाउनलोड नगरेको भए चाहिँ अब अभियसली मैले डाउनलोड गर्नुपर्ने हुन्थ्यो हैन।
अब यो कुरा छ मेरो यो वाइफाई को यो उसको नाम भइहाल्यो अनि त्यसपछि कनेक्टेड भिया वाइफाई यस्तो हो खासमा यो अनलाइनबाट उ भइरहेछ हैन मैले चाहिँ यहाँ एउटा छुट्टै फिङ भनेर मैले यो एप्लिकेसन डाउनलोड गरेको छु तपाईले पनि डाउनलोड गर्न सक्नुहुन्छ हैन जस्तै प्रोडक्ट फाइन्ड स्क्यान मोनिटर गर्नको लागि हो फिङ डेस्कटप हेरौँ फिङ डेस्कटपमा गएर चाहिँ तपाईले मजाले डाउनलोड गर्न सक्नुहुन्छ गेट इट फर विन्डोज गर्ने अनि डाउनलोड हुन्छ इन्स्टलेसन फाइल डाउनलोड हुन्छ त्यसपछि त्यो इन्स्टलेसन फाइलमा डबल क्लिक गर्ने हो त्यसपछि जसरी तपाईले अरु सफ्टवेयर गेम्स इन्स्टल गर्नुहुन्छ त्यही तरिकाले हो केही गाह्रो छैन मोबाइलमा पनि तपाईले इन्स्टल जसरी गर्नुहुन्छ त्यही प्रोसेस हो केही गाह्रो छैन अब यहाँ देखाएको छ मोबाइल एप्पल कम्प्युटर लेनोभो यो मैले के मोबाइल मैले अफ गरेको छैन ओके मैले मोबाइलमा अफ गरिसके जस्तो लाग्यो तर 5 आवर लास्ट अपडेट भनिरहेछ तर अब अहिले यसलाई रिफ्रेश गरौँ है त जस्तै रिफ्रेश गर्न यहाँ नमिल्ने हो ठीक छ सेटअपको कुरा छ जस्तै यहाँ यस्तो कुराहरु पनि छ हैन मैले यो डाउनलोड गरेर यो भन्दा पनि बेसिकली अब मैले योलाई प्रायोरिटाइज गरेर चाहिँ म यो जस्तै अब यो फिङ यो जुन सफ्टवेयर छ यसलाई यो डेस्कटप एप्लिकेसन छ यसलाई चाहिँ म ओपन गर्छु अनि तपाईलाई देखाउँछु के कसो हुन्छ भनेर हैन सेम यस्तै हुन्छ अब इन्टरफेस अलि राम्रो हुन्छ के भन्नु खोजेको राउटरमा नि हुन्छ नहुने हैन राउटरमा पनि भनौं न राउटरमा पनि त्यसको पोर्टल त्यसको इन्टरफेस पनि राम्रै छ नराम्रो छ भन्दिन बट यो चाहिँ कन्भिनियन्ट हुन्छ अझै डिटेल छ के यसमा धेरै अझै यसमा तपाईले झन् धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ धेरै कुराहरु अझै इजी टु युज इजी टु लर्न इजी टु इन्टरेक्ट भनौं न या अथवा तपाईलाई जस्ट कन्भिनियन्ट इन्ट्युटिभ छ हैन मेन कुरा त्यसको मिनिङै त्यही हो सो कनेक्टिभिटी रिपोर्ट छ हैन अब यो तपाईको यो Lenovo Windows 10 Pro info device is in network as a valid IP address भनेछ यस्तो कुराहरु पनि भयो हैन अब जस्तै तपाईलाई कसैलाई ब्लक गर्नु छ हैन तपाई जस्तै अब तपाईहरुको वाइफाई को एक्सेस चाहिँ तपाईहरु जसले तपाईले एक्सेस गराउन मन छ उनीहरुको त एक्सेस छँदै छ त्यो बाहेक अरु पनि नचाहिने मान्छेले कसैले एक्सेस गरे भने उलाई ब्लक गर्नको लागि मोनिटरिङ गर्नको लागि मोनिटरिङ भने अब हेर्नलाई जस्तै अब सीसी क्यामेराहरु यताउति तपाईले राख्नु भएको छ भने त्यसको लागि पनि जस्तै अब हिडन क्यामेरा हुन सक्ला या त्यसको लागि पनि डिटेक्ट गर्ने फाइन्ड हिडन क्यामेरा डिटेक्ट गर्न सकिन्छ डिटेक्ट हिडन क्यामेरा इन द करेन्ट नेटवर्क भनेछ अब यस्तो कामहरु गर्दिन्छ यसले हाम्रो नेटवर्क सेक्युरिटीहरु इम्प्रुभ गर्दिन्छ बढाइदिन्छ के अनि तपाईले स्पिडहरु हुन्छ ओक्ला सुक्ला के ओक्लो के छन् त्यो स्पिड टेस्ट गर्नको लागि अथवा त्यो के छ नि अरु त्यो त्यो पनि हुन्छ तर यहाँबाट नि तपाईले स्पिड उ गर्न सक्नुहुन्छ टेस्ट गर्न मलाई स्पिड खासै त्यो चेक गर्नु छैन हैन त्यो आफै पनि गर्न सक्नुहुन्छ तपाईले अब टेस्ट स्पिड सेक्युरिटीको कुरा सेक्युरिटीमा धेरै कन्सर्न नआउँछ के अरु भन्दा नि यो के भन्छ के कुरामा अब हामीले केही टुलहरु युज गर्यो भने हाम्रो भनौं प्रोडक्टलाई हाम्रो पीसी लाई होस् या मोबाइललाई होस् या जे कुरालाई पनि कतिको सिक्योर गर्न सक्छ सेक्युरिटी कुन लेभलको दिन सक्छ त्यो हिसाबले हामी हेर्छौं नि त सो त्यही भएर चाहिँ बेस्ट सेक्युरिटी फोकसलाई चाहिँ गरेर अब जस्तै यहाँ भनौं न यहाँ मैले मेरो यो एक्ज्याक्ट लोकेसन हालेको छु अनि हाम्रो नेटवर्कको वाइफाई को उसको नाम भइहाल्यो रिफ्रेश गर्यो भने यो अपडेटेड भइदिन्छ सो यो अपग्रेड भर्सनमा चाहिँ अझै तपाईले बडी फिचर पाउनुहुन्छ यसमा के भन्छ के रे त्यो बाइ गर्नुपर्ने हुन्छ सो दैट तपाईले अझै कति कुराहरु त्यो फिचरहरु लक भएको छ नि त्यो अनलक गर्न सक्नुहुन्छ त्यही हो अब इनेबल यो डिप स्क्यान भन्ने कुरा हुन्छ जस्तै इनेबल तपाईले जस्तै यो स्क्यानहरु पनि गर्न सक्नुहुन्छ हैन सेन्ड एक्सपोर्ट इमेल एक्सएलएस भनेछ यसमा पनि तपाईले उहरु के भन्छ एक्सपोर्टहरु सेन्ड गर्न सक्नुहुन्छ हैन त्यो सायद एक्सएलएस भनेपछि यो तपाईको डकुमेन्टको फाइलहरु भनौं न डकुमेन्टेसन फाइल जस्तै खालको त्यो एक्सेल सिट जस्तै टाइपको नेटवर्क सेटअपको छ वाइफाई एक्सेसहरु भइहाल्यो हैन एसएसआईटी सेक्युरिटी प्रोटोकल WAP2 पर्सनल हुन त म पनि नेटवर्कको बारेमा त्यति धेरै चाहिँ थाहा छैन बट अब जति थाहा छ त्यति त मैले चाहिँ भन्ने हो त्यति हो हैन अरु त के खासै भ्यू इन्टरनेट परफर्मेन्स हैन सो इन्टरनेटको परफर्मेन्सको हिसाबले टप 40% इन नेपाल भनेर चाहिँ त्यो पनि इन नेपाल
सो पिपल सेक्युरिटी नेटवर्क मेन कुरा यहाँबाट हेर्नेको कता भयो डिभाइसमा जस्तै अहिले अब यस्तै यो देखाउँछ नि त यसमा ठ्याक्क त्यो हो नि त राउटरमा पनि देखाउँछ अब यो राउटर भयो यहाँ हाम्रो डिभाइसेसहरू जतिवटा कनेक्ट छ त्यतिवटा अब यो चाहिँ एप्पल 1150 AM चेन्ज भयो फेरि यो बेला यस्तो भयो अब जस्तै मैले यसलाई रिफ्रेस गरेँ भने आई ट्राई लेटर गर्छु रिफ्रेस गर्न चाहिँ मिल्छ चाहिँ नमिल्ने होइन बट भेरिफाई स्पिड भन्छ सी अल डिभाइस यो रिफ्रेस गर्न मिलिरहेछ नि हामीलाई टेक्निकल ऊहरूलाई पनि अब हेर्न मिल्छ जस्तै अब तपाईँको आइपी एड्रेसहरू भयो होइन डिटेल त छँदैछ नाम पनि छ जे नाम दिएको त्यो हिसाब त्यो पनि छ एसडब्ल्यू एड्रेसहरू भयो टेक्स्ट समरी अब यस्तो कुराहरू छ सबै कुराहरू गर्न सकिन्छ खासमा यो टुल चाहिँ तपाईँको घरमा वाइफाईको एक्सेस जति अहिले त अहिले त अब यो म्यान्डेटरी नै भइसक्यो जसैको घरमा पनि वाइफाई एक्सेस हुन्छ नि राउटरहरू वाइफाई एक्सेसहरू गरि नै रहन्छ बट के छ भन्दाखेरि वी हेभ टु मेक इन्स्योर द्याट वी हेभ द सेफ्टी कम फर्स्ट अथवा द सेक्युरिटी कम फर्स्ट होइन सो त्यही भएर चाहिँ हो होइन तपाईँको वाइफाई कसैले चलाइरहेछ जसले चाहिँ तपाईँलाई जसलाई चाहिँ तपाईँले एक्सेस दिन मन छैन उसले एक्सेस गरिरहेछ भने त्यो कुरालाई डिटेक्ट आउटेजेस भनेर छ अब यो कुराहरू सबै म अहिले तपाईँलाई ट्रबल सुट गर्न पनि मिल्ने छ डिएनएस लुकअप भनिरहेछ म्याक लुकअप होइन सो अब यहाँ छ धेरै कुराहरू टेस्ट राउटर भल्नेबिलिटिजहरू भयो यो राउटरको भल्नेबिलिटिज मतलब कमी कमजोरी के छ या अथवा के प्रब्लम छ त्यो हिसाब टेस्ट गर्नुभयो हिडन क्यामेरा मैले अघि भनिसकेँ होइन अब अरू त के डिटेक्ट आउटेजेस भनेको छ अब यो कुराहरू पनि यस्तै छ होइन कम्पेयर प्रोभाइडर्सको कुरा छ यो प्रोभाइड अब यो यस्तो यो तपाईँहरूले कसरी लिनुहुन्छ त्यो हिसाबले हो होइन अपग्रेडेड भर्सन तपाईँलाई अपग्रेड गर्नु मन छ त्यो पनि गर्न सक्नुहुन्छ जस्तै फिङ जस्तै मैले यहाँ हाम्रो प्रिफरेन्समा गएर लन्च फिङ यो लोकल डब्लुएपीको कुरा छ होइन लोकल डब्लुएपीआई डक हेरौँ त जस्तै हाम्रो एपिआई डक अब यहाँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ होइन बट अहिलेको लागि म त्यो केही पनि गर्दिनँ इनेबल यसलाई अब यस्तो के यसलाई मैले डिसेबल गरेँ नि अनि लोकल होस्ट यो गरेँ भने यो पोर्टलाई मैले चलाउन खोजेँ भने जस्तै मैले लोकल होस्ट कोलन यसरी गरेँ भने आई विल ट्राई मतलब तपाईँले के देखाउनु खोजेको भने लोकल हाम्रो यो जुन छ नि होस्ट यो एपिआई पनि रन गराउन सकिन्छ कि कसरी गर्न सकिन्छ इनेबल गरेर सो वी विल ट्राई आवर बेस्ट टु सी हाउ मच ओके सो प्रिटी प्रिन्ट सो एरर ब्याड रिक्वेस्ट किन भनिरहेछ प्रब्लम के भयो त के यसमै जानुपर्ने मैले सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लोकल उसमा पनि एपिआईलाई पनि टेस्ट यसरी गर्न सकिन्छ नेटवर्क आइडीहरू भयो सो वाइफाई यस्तो वाइफाईको त्यो जुन आइडी भयो डिभाइसेस म्याक आइपी स्टेट टाइप अब यो फिचर भने डिटेलिङ हो एउटा सबै डिटेलिङ दिएको हो अरू त खासै केही त्यस्तो गाह्रो यो सब अब्जेक्टको फर्म डिक्सनेरीको फर्म या अब्जेक्टको फर्म जाभास्क्रिप्टमा अब्जेक्ट भन्छ उसमा डिक्सनेरी भन्छ सो मतलब यु गेट द पोइन्ट होइन यो सबै अब जेसन अब्जेक्टहरू भयो होइन यो खासै त्यति जरुरी छैन तपाईँहरूले त्यति बुझ्नलाई चाहिँ मैले भन्न खोजेको लोकली एपिआई रन गर्नु पऱ्यो भने त्यो पनि गर्न सकिन्छ भन्न खोजेको हो सो अब यो कुराहरू छ होइन अरू त खासै त्यति तपाईँहरूलाई मैले देखाउनु पर्ने कुरा चाहिँ छैन कोड सोड म गर्थेँ होइन बट अहिले कोड सोड गर्नको लागि भन्दा पनि बेसिकली यो कुराहरू देखायो भने चाहिँ तपाईँलाई हुन्छ सो होप यु गाइज गेट द पोइन्ट है यसरी चाहिँ अब हामीले गर्न सक्छौँ मोबाइलमा पनि गर्न सकिन्छ होइन मोबाइलमा पनि प्रोसेस एउटै नै छ होइन काइन्ड अफ त्यस्तो धेरै खासै डिफ्रेन्सेस छैन भनौँ न मोबाइलमा जसरी तपाईँले अब अरू एप्लिकेसन इन्स्टल गरेर डाउनलोड गरेर इन्स्टल गरेर चलाउनुहुन्छ त्यही तरिकाले हो कुनै गाह्रो छैन तपाईँले मजाले एप स्टोर प्ले स्टोरमा गएर इजिली अभाइलेबल फ्रीमै पाउनुहुन्छ सो होप यु गाइज गेट द पोइन्ट है लोकल एपिआईको बारेमा यो फिङको बारेमा मलाई लोकल एपिआई होइन फिङको बारेमा तपाईँहरूलाई आज
यसको बारेमा कुरा गर्नु थियो, त्यही भएर मैले यसको बारेमा भिडियो बनाएँ है। सो हिजो एक दिन कि अस्ति एक दिन ग्याप भएको थियो होला, त्यसको लागि आइ एम भेरी सरी फर द्याट है। आई अपोलोजाइज, आई एडमिट माई मिस्टेक द्याट आई सुड हेभ अपलोड माई भिडियो, बट म त्यो बेला कामले गर्दा भ्याइएन। सो फिङ डेस्कटप अब के टप क्वालिटी डिभाइस रेकग्नाइजर एडभान्स टोल ब्लकिङ एन्ड लिमिट इन्टरनेट एक्सेस भर्जिटाइल्स अल्सो द्याट इन्सर। हुन त यो काम राउटरको ऊबाट पनि गर्न सकिन्छ है। राउटरमा जुन त्यो आउने इन्टरफेस हुन्छ नि, त्यहाँ पनि हामीले मजाले गर्न सकिन्छ। अब जस्तै ब्लकिङ गर्न सक्ने, अब इन्टरनेट एक्सेस लिमिट गर्ने। जस्तै अब मैले पनि हाम्रो घरमा यहाँ मैले 4जनाको लागि मात्र एउटा इन्टरनेट एक्सेस लिमिट गरेको छु, 4जनासम्मको लागि मात्र। किन भन्दाखेरि चाहिँ 4जनाभन्दा बढी हाम्रो अब यस्तो 4जनासम्म, जस्तै मेरो, मम्मीको, ड्याडीको, अनि एउटा यस्तो मेरो मोबाइल भयो, मम्मीको एउटा मोबाइल अनि ड्याडीको एउटा मोबाइल, अनि त्यसपछि मेरो एउटा ल्यापटप र मेरो मोबाइल गर्दा 4जनाको ठ्याक्क भयो नि त। 4जनाको लागि मात्रै एक्सेस गराएको छु, लिमिट गराएको छु मैले पनि यहाँ हाम्रो घरमा पनि। अनि अब ब्लकिङ सकिङ अब कहिलेकाहीँ मेरो त्यस्तै पऱ्यो, कसैले कहीँबाट त्यस्तै अब कनेक्ट गरेर होइन त्यस्तो गरेछ भने चाहिँ म ब्लक पनि गर्छु कहिलेकाहीँ होइन। त्यसको लागि पनि राउटरबाटै हुन्छ, नहुने होइन। बट राउटरको इन्टरफेस भन्दा कम्पेरिटिभली फिङको इन्टरफेस अलिकति अझै एडभान्स छ। अझैलाई आफैले लोकल्ली एपिआई रन गरेर यसलाई धेरै कुराहरू गर्न सकिन्छ। अब म डिटेलली अहिले आज यो भिडियोमा चाहिँ म भन्दिनँ, सकेसम्म यो भिडियोलाई मैले सर्ट बनाउनु खोजेको हो, त्यही भएर पनि हो। सो अब त्यही हो। अब किन भन्दाखेरि यस्तो टुलहरू हामीलाई किन काम लाग्छ भन्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि राउटरको जुन यो कम्पनी अनुसारको अब इन्टरफेस कस्तो छ मलाई थाहा छैन, सबैको त मलाई थाहा छैन होइन। अब खासै अब त्यस्तो डिफ्रेन्स पनि हुँदैन होला होइन। भन्न खोजेको अब यो टुलले चाहिँ अलिकति हामीलाई कन्भिनियन्ट चाहिँ पार्छ क्या। कसरी हुन्छ अब त्यही त राउटरको त्यो जुन इन्टरफेसहरूले मोनिटर गर्न सकिन्छ। अब यसबाट झन् अझै एडभान्स वेमा गर्न सकिन्छ, त्यही कुरा हो मेन कुरा। सो अब यहाँ पनि भनेको छ अब हाम्रो लागि टप क्वालिटी डिभाइस रेकग्निसन एडभान्स सेक्युरिटी भनेको छ। अब अभियसली दिन्छ होला, एडभान्स सेक्युरिटी टुल्स नै होला होइन। अब टप क्वालिटी नै होला, एकदमै बेस्ट फर टप क्वालिटी भने चाहिँ अब एकदमै राम्रो टप क्वालिटीको लागि बेस्ट हुनसक्छ होइन डिभाइस रेकग्निसन। अब यो कुराहरू खासै मलाई त्यो एक्सप्लेन गर्नुपर्ने जरुरी छैन। अब यो भिडियोमा यति नै होइन। सो अब इफ यु हेभन सब्सक्राइब माई च्यानल देन गो एन्ड सब्सक्राइब इट, प्लिज डु लाइक कमेन्ट एन्ड सेयर। सो अहिलेसम्म मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन या तपाईँले लाइक कमेन्ट सेयर मेरो भिडियोहरू हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। सो म अहिले मेरो भिडियो 7 बजेको सम्मको लागि अहिले प्रिमियर गरेको छु, मैले स्केड्युल गरेको छु, त्यो भिडियो पनि हेरिदिनु होला। HTML CSS को पार्ट 2 छ ट्युटोरियल, एकदमै राम्रो भिडियो छ। यु क्यान लर्न HTML एन्ड CSS फ्रम द्याट भिडियो, एकदम क्लियर एन्ड क्रिस्टल एन्ड क्लियर अन्डरस्ट्यान्डिङ तरिकाले त्यो वेमा। सो त्यही हो, अरू त म के भन्नु र होइन। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। सो मेरो च्यानललाई ग्रो गरिदिनु पऱ्यो तपाईँहरूले, तपाईँहरूको साथ र तपाईँहरूको मायाले 128 सब्सक्राइबर मैले पुऱ्याइसकेँ। अब अझै मैले ग्रो गरेर 200 पुऱ्याउँछ, त्यहाँबाट अझै मेरो एउटा मतलब गोल सेट गरेको छु नि त मैले, अब एउटा टार्गेट गरेको छु। सो त्यो अनुसारले चाहिँ तपाईँहरूले मलाई साथ दिनु पऱ्यो, अझै मेरो अडियन्सहरू रिच आउट होस्। त्यही भएर अरूलाई पनि रेकमेन्ड गरिदिनु होला, सजेसन गरिदिनु होला। सो दोज हु आर इन्ट्रेस्टेड टु लर्न प्रोग्रामिङ अर कोडिङ अर रिलेटेड टु टेक्नोलोजिज। सो त्यही हो। सो आजको लागि यो भिडियोमा यति नै। सो थ्याङ्क यू फर वाचिङ भिडियो, देन आई विल सी इन द नेक्स्ट भिडियो।